हम यहाँ से यहाँ पे पुरस्ते को दूरी छा बने तभी युवा क्लब को एक नंबर बॉल तीन एक कन्टिन्युस नम्बर चार एक मिलन क्लब पोरस्टेको चार छ भने युवा क्लबको एक कन्टिन्युस पॉइंट पाँच एक खुदी माओसँग मिलन क्लब पोरस्टेको बाटो नम्बर बल रहेको छ कन्टिन्युस पॉइंट छ एक आज अब त खुदीमा गेम सुरु भयो के सङ्गम एक कन्टिन्युस पॉइंट आठ एक मिलन क्लब ओरस्टेको आठ छ भने खुदी युवा क्लबको एक नमस्कार है अमलजी आरामै हजुर आरामै भन्न पर्यो हल्का हल्का ज्वरो आज हामी स्याङ्जा जाँदा सालदाडा कटेपछि खुदी आइपुग्छौँ सालदाडा कटेपछि अलिकति जङ्गल छ अनि त्यसपछि खुदी गाउँ आउँछ त्यही हो नम्बर छ भनेको छ दस दुई मिलन क्लब ओरस्टेको दस छ भने कुनै युवा क्लबको दुई त्यो पछि छैन विकास आज उद्घाटन मात्र ओ होइ धन्नै कटेको यार नम्बर वान तिन दस साथीबाट नम्बर थप्न सफल चार दस नम्बर बल रहेको छ एघार चार रन क्लब रस्तीको एघार छ भने कुदुवा क्लबको चार कन्टिन्युस पोइन्ट रहेको छ बाह्र चार ए विशाल उमा हो यहाँ खुदीमा हो थम्ले हेर्नु के हो नम्बर बल रहेको छ पाँच बाह्र धन्नै लडेको नम्बर बल रहेको छ मिलन क्लब रस्तीको तेह्र प्रिय क्लब पाँच कन्टिन्युस पॉइंट चौध पाँच यहाँमा अन्डा ढुन्डा हान्नु रहेछ कन्टिन्युस पॉइंट भएको छ मिलन क्लब ओरस्टेको पन्ध्र हो सिग्देलजी नमस्कार है आरामै हुनुहुन्छ के अन्त
नम्बर 12 रहेको छ 6 15 निकै राम्रो स्पाइक प्रहार मिलन क्लब का खेलाडी साथीबाट नम्बर थप्न सफल 16 6 आउट हुन पुगेको छ त्यसको फाइदा नम्बर बल भयो सबिको वडा रस्तिरी हो 17 6 हा छ 38 औ वार्षिकको छ भन्द यहाँको राम्रो खुसी गते नम्बर थप्न सफल त्यो युवा क्लब नम्बर बल भएको छ 7 17 अशोक गुरु नमस्ते 18 आयो आयो ईश्वर कुन ए तिनीहरु खै आज उद्घाटन हो प्रकाश थाहै न तिनी आउन सक्छ न आउन सक्छ कन्टीन्युअस पॉइंट रहेको छ 19 7 मिलन क्लब पुरस्कृतको 19 छ भने पुजेवा क्लब सी टीम को 7 सी टीम भन् दियो यार नम्बर बल 8 19 छोपियो यार दुवा क्लब का खेलाडी साथीहरुबाट नम्बर गर्न सफल 9 19 71000 हो प्रकाश नम्बर बल भएको छ 20 9 फर्स्ट प्राइस 71 छ त्यसपछि करिस 2016 पर्छ है भोलि मात्र भनौँ ल आज फर्स्टलाई मात्रै राम्रो छ जर्सी नम्बर पुरा क्लबका खेलाडी साथीबाट मिना भने के पर्यो प्रकाश जी भएको छ 10 20 नम्बर बल रहेको छ मिलन क्लब खुट्टाले हान्छ 21 पुजेवा क्लब 10 कान्छी भनेको को पर्यो फेरि ए कान्छी बजार होइन नम्बर बल रहेको छ यहाँ चाहिँ जुगे पानी बजार भन्छ कि यसलाई 21 फेरि छोप फेरि छोप छोप्न त छोपेकै हो नम्बर वान भएको छ मिलन क्लब पुरस्कृत ए तिनीहरू पनि आम्दैन क्लब 11 प्रेम त साँच्चै अचकल आम्न छोड्यो त के पनि धेरै बाटो खेल्न छोडेको प्रेम कुमार 12 5 ए प्रेम कुमार अर्को के अरे नामै बिर्स्यो विकास धारा छ 71000 41000 21000 है युवा क्लबको 13 छ प्रेम अनि अर्को के अरे नामै बिर्सियो त्यो पहिला कपाल पाल्थ्यो अहिले पाल्दैन नामै बिर्सियो कन्टिन्युस पॉइंट रहेको छ 14 5 तिनीहरू आउन पनि सक्छ नआउन पनि सक्छ है प्रकाश ए मिन कुमार अँ मिन कुमार अँ मिन कुमार अझै पनि राम्रो खेल्छ नि नम्बर बल भएको छ 23 14 खाली ठाउँ भर क्लबका साथीहरूबाट नम्बर बल भएको छ 15
Continuous number rahe ko cha 16 hopeless hai hopeless milan club number ball rahe ko cha 17 आज पहिलो दिन हो यो उद्घाटन गेम मात्र हो भोलि पर्सितिर आउन सक्छ प्रकाश जी भोलि पर्सि सम्म आउन सक्छ टिम गर्न सक्छ नम्बर बढाएको छ मिलन क्लब परस्ते 24 पुदिया क्लब 17 साथिस कटन असल फल Let's go by the Kudu Yuva Club line. Number ball rahe ko cha 18-24. Ball out hun pugeko cha. Pahilo set Milan Club Prastile aphno hat parna safal hun bhayeko cha. Oh, namaskar Daju. Dusro setku. Ah, shuru bhayo Daju. Khelma number khata kholna safal. Number ball raheko cha. Kudiva club 1. Bhanna napaune. Borasile ek layo. 1 barabar. Okay, number spike. Number ball rahe ko cha. Continuous point. 2-8. Okay, number passing. No, uncha, uncha. Number ball rahe ko cha. Continuous point. 3-8. Milan club orasyo ko 3 cha bane. Kudiva club. 3 ko 1. मनाको भन्दा यही ग्राउन्डमा आउनु हुन्थ्यो होला म आको घरै बस्नु पर्छ नम्बर रहेको छ 2-3 उहीको नम्बर बल रहेको छ 4-2 होइन होइन भन्नुभएको छ त हो हो नम्बर बल रहेको छ 3 4 फुटी क्लब कुदिया क्लबको 3 छ भने मिलन क्लबको 4 छोपे छोपे फेरि छप फोर फोर्स के Number ball rahe ko cha 5-3 Number ball rahe ko cha continuous point 6-3 Milan club 6 cha bhane Kudiva club 3 Dhannai kateko yaar Number ball rahe ko cha continuous point 7-3 Continuous point at the Isaac could have dead just to show me for no leona
कन्टिन्युस पॉइंट रहेको छ मिलन क्लब को 9 छ भने पुदुवा क्लब को 3 ओइ सरी मार्न केटा 4 9 अ गुरुङ गाउँ हो नम्बर बल 5 9 युवा क्लब को 5 छ भने मिलन क्लब को 9 अ टीका थापा जी प्राइस चाहिँ 71 41 21 छ है कन्टिन्युस पॉइंट रहेको छ 6 9 अ हेर्नु हुन्छ दाजु हजुरले टन्नै गेम कहिले छुटाउनु हुन्न मैले हेरेको गेम एक खेल लाइभ गरेको गेम छप छप बल आउट हुन पुगेको छ जसको फाइदा पुरै युवा क्लबलाई नम्बर बल कन्टिन्युस पॉइंट रहेको छ अ आज बल सुरु हो के सर ओहो छप्पे छप्पे फेरि पनि नम्बर आफ्नो सफल हुने भयो ओडो मान्छेलाई एटिम बाटो उमा राख्न पर्छ दिस बल आउट हुन पुगेको छ नम्बर बल रहेको छ 10 8 मिलन क्लब को 10 छ भने पुदुवा क्लब को 8 नम्बर बल रहेको छ 11 8 फेरि पनि कन्टिन्युस पॉइंट रहेको छ 12 8 कन्टिन्युस पॉइंट रहेको छ फेरि पनि 13 8 यो उद्घाटन गेम हो केही हुन्न यस्तो राम्रो स्पाइक नम्बर बल रहेको छ ए विजय आज पहिलो दिन हो पहिलो दिन थाहा हुँदैन है मिलन क्लब ओरस्टको 13 खाङराङ खोइ अहिलेसम्म आएको छैन आज उद्घाटन भएको भर नआएको होला खाङराङ थाहा छैन आउँछ कि आउँदैन आउँछ होला खाङराङ त्यही नजिक पनि म हेर खाङराङ भन्दाखेरि म हेर भोरले सोचिराखेको पढ्न खाङराङ पढेँ सोच्ने बेलामा चाहिँ भोरले सोचेँ कि भोरले आजकल धेरै भर चाहिँ खेलेर हिँडेको देखिनँ मैले विजय मगर कुन ठाउँबाट हो र यो पहिलो सेट दोस्रो सेट हो सनिश ल केशर बहादुर ल हुन्छ 7 गते भोलि पर्सि हुन्छ हुन्छ पर्सि बाटै हो सेकेन्ड राउन्ड पनि सुरु 15 पुदुवा क्लब 10 ल विजय कुन गाउँको पर्यो 11 ओरस्टेले जित्यो है सनिस ए कालफु ए विजय ल हुन्छ हुन्छ न कालफु भोलि आउने आगी डाँडा पर्सि आउने पर्सिबाट चाहिँ सेकेन्ड राउन्ड हुन्छ है साथीहरू 10 गते अथवा 11 गते सक्ने भने हो कोही 10 गते सक्ने भने हो सकिन्न हो ठेला हान्न अस्ति यत्तिकै हानिदिएको फर्स्ट पो भयो झुकेर फर्स्ट भएको है म चाहिँ 16 12 नम्बर बल भएको छ 13 16 हाबिल खतरा हाना रे के भन्नुभएको सनिस नम्बर बल मिलन क्लब 17 क्रिया क्लब 13
कहाँ खतरा हान्नु जमानामा 22 कदम हानेको हो अहिले त उही 17 कदम हान्दा नै फस भयो जमानामा 22 कदम हान्दा फस हुन सकिएन कन्टिन्युस पॉइंट रहेको छ 18 13 यहाँ 17 र 22 को कुरा चलिरहेछ 22 कदम भन्दा नि फस नभेटेको मान्छे अहिले 17 कदमले फस भयो 13 18 त्यो भनेको झुकेर फस भएको के 13 के राम्रो स्पाइक 10 नम्बर 1 बाट नम्बर बल रहेको छ मिलन क्लब ओरस्टको 19 छ भने उनी युवा क्लब 13 नम्बर बल 20 13 नम्बर बल रहेको छ 14 20 बल आउट हुन पुगेको छ नम्बर बल रहेको छ 21 14 कन्टिन्युस पॉइंट 22 14 नम्बर बल रहेको छ 15 22 केदारले चेक चाहिँ ओटो भाइले चाहिँ चेक चाहिँ एकदम राम्रो गरेछौ दामी दामी खुट्टाले उठाइदिएछ है ठिक राम्रो ब्लक जसको फाइदा क्लबलाई नम्बर बल भएको छ 16 5 Dodgers ball out on a bigger term. Number ball like a term. Dylan club face. Udua club C. Sora. Number ball like a term. Tatra face. Dodgers ball out on a bigger term. Number like a term. 17 ए 25 मिनट र खेलो गाने दुई सेट पनि 25 मिनट भयो नि ओ माय गॉड दामी हाने केटोले पाण्डु यो अर्को पनि परे मलाई हागा ओहो चेन्ज गर्न सफल नम्बर बल भएको छ सुदु युवा क्लब 18 मिलन क्लब अझ 2 मिनेट खेल्यो गाटा 25 मिनेट हुन्छ ठुक्क 2 मिनेट खेल्यो भनेको गेम दुबई सेट मिलन क्लब वेस्टले आफ्नो हात पार्न सफल हुनु भएको छ र दोस्रो चरणमा प्रवेश गर्नु भएको छ बोल्दै राम छ लसगुन गेम ओभर भयो 25 मिनेट पनि खेलेन यिनीहरु अँ भनिसकेछु आज पहिलो राउन्ड हो के आज उद्घाटन हो त्यही हो र थाहा छैन कुनसँग पर्छ भनेर सगुन पर्सिबाट सेकेन्ड राउन्ड सुरु हुन्छ ल हुन्छ ए हजुरलाई कसरी थाहा भयो दाइ त्यो भोलि आउँछ भनेर आज केही छैन पर्सि 10 गते हुन्छ भव्य कार्यक्रम
ऐसा तो आज तक गेम भाई हो बन्न गरे मैले आज